यो तीन कुरा सधैँ याद राख्नुहोस्। कसैलाई मतलब छैन कि तपाईँको मकसद के छ भनेर, कसैलाई थाहा हुँदैन कि तपाईँको प्लान के छ भनेर, कसैले यो जान्नु चाहदैन कि तपाईँ के गर्नु चाहनुहुन्छ। बस मान्छेहरू तपाईँको रिजल्ट्सलाई हेर्ने गर्छ। जो तपाईँलाई राम्रो लाग्दैन त्यो कुरालाई छिट्टै त्यागिदिनुहोस्, चाहे त्यो विचार होस्, कर्म होस् या त मनुष्य। 97% मान्छेहरू जिन्दगीमा छिट्टै हार मान्ने गर्छ, त्यसैले उनीहरू त्यो 3% मान्छेहरूको निम्ति काम गर्छ जो कहिले पनि हार मान्दैन। कहिले पनि आफ्नो शारीरिक तागत अनि धनको घमण्ड नगर्नुहोस्, किनकि बिमारी र गरिबी आउनु केही समय लाग्दैन। सपना त हर समय हजारौँ मान्छेहरूले देख्ने गर्छ, तर सपना उसैले पूरा गर्छ जसमा आफ्नो सपना पूरा गर्ने जित हुन्छ। जो व्यक्तिमा पर्ने आदत हुन्छ ऊ आफ्नो जीवनमा कहिले एक्लो हुँदैन। यदि तपाईँ हार मान्नुहुन्छ भने यो एउटा कुरा सोच्नुहोस् कि यदि तपाईँले हार मान्नुभयो भने कसैले तपाईँलाई जित्नेछ। सधैँ त्यो मानिसहरूको ख्याल राख्नुहोस् जो तपाईँको दुःखको दिनहरूमा पनि तपाईँको साथ थियो। जिन्दगीमा समाप्त हुने कुनै पनि चिज छैन, सधैँ अर्को नयाँ विकल्प तपाईँको सामु प्रस्तुत भइ नै रहेको हुन्छ। जुन व्यक्तिले आफूलाई नियन्त्रणमा राख्न सक्छ उसले जिन्दगीमा जे पनि गर्न सक्छ।